was a sight from my soul. Guys, we are at View Tower Ilam and यहाँबाट चाहिँ बेसिकली सनराइज चाहिँ एकदमै राम्रो देखिन्छ बिहानको बट वी मिस्ड इट हैन आउन सकिएन गाइज इफ यु आर कमिङ टु इलाम डु विजिट दिस प्लेस अर्ली मर्निङ है सनराइज हेर्ने गरेर आउनुपर्छ र आजको अब बेसिक प्लान चाहिँ म बताइदिन्छु आज हामी सबै ठाउँ भ्याउँदैनौँ र हामी 11 बजे होटल चेकआउट गर्छौँ र अरूभन्दा नि भ्यू टावर हेर्छौँ र यहाँको इलाम बजार हेर्छौँ र हल्का चिया एस्टेट चिया गार्डनहरू त्यसपछि अब हाम्रो त्यसपछि फोर्थ साइड हुन्छ कन्याम बजार विच इज इन द वे टु फिक्कल र हामी त्यसपछि ब्याक टु राजबिराज हुन्छौँ विच इज अराउन्ड 227 किलोमिटर सो गाइज जस्ट इन्जोय द भ्यू अफ भ्यू टावर हाम्रो यहाँबाट सबै हेर्न सकिन्छ पुरै इलाम ओभरभ्यू गर्न सकिन्छ इलाम आएर इलामको चिया खाइएन भने चाहिँ के हुन्छ भने अपमान हो सो हामी यहाँको चिया ट्राई गर्छौँ एक्ज्याक्टली एकदम सेम टेस्ट हामीले दार्जिलिङमा पनि पाएको थियौँ र गाइज अब पानीमा त ल्याइदिएको त गिलास त ल्याइदिन त सो गाइज अब यहाँबाट हामी चिया खाएर अनि त्यसपछि हामी इलाम बजारतिर जान्छौँ र अरूभन्दा पनि मनिष डु यु वान्ट टु सेयर युर फिलिङ्स काम कति न्यानो लागिरहेछ रमाइलो सो गाइज न्यानोको लागि चिया माथिबाट यो हाम्रो इलाम बजार भइगयो होइन इलाम बजारको क्लक टावर र यो पुलिस स्टेसन लाइकवाइज यो हाम्रो मेन बजारको चौक यु क्यान सी अब हामी होटल जान्छौँ हामी 11 बजे चेकआउट गर्छौँ द ब्युटिफुल सिटी इलाम ललिपप छुर्पी त मलाई भाइको लागि लगिदिने मन थियो यार यो तीनटा उहाँलाई अझै तीनटा लाने तीनटा यो तीनटा ललिपप निस्किन्छौँ यहाँबाट हाम्रो लामो यात्रा छ अझै हस् त इलामको यात्रा यहीँसम्म थियो होइन आउँला नि फेरि पनि होइन मनिष हो अब बुढीले लिएर आउनुपर्छ यो चाहिँ हाम्रो मेन गेटवे टु इलाम छ होइन सो गाइज हामी टिभीएस सोरुममा थियौँ होइन दाइको नाम चाहिँ के हो नि भन्नु न अनि के भन्छ दाइले चाहिँ अलि के भन्छ चेन टाइट गरिदिनु भयो मोबाइल पनि चेक गरिदिनु भयो हावा पनि चेक गरिदिनु भयो र अब हामी यहाँबाट हिँड्छौँ है त दाइ अनि दाइ हेर्नु होला है भिडियो सो यो हाम्रो फिक्कल भन्ने ठाउँ भइगयो होइन यहाँबाट 41 किलोमिटर चाहिँ इलाम छ जुन हामीले पछाडि छोडिसक्यौँ र यु क्यान सी होइन झापा यो बाटो जान्छौँ झापा बिर्ता मोड भएर अनि त्यसपछि राजबिराज यो बाटो चाहिँ पशुपतिनगर भएर दार्जिलिङ गइन्छ जुन हिजो राति हामी आथ्यौँ अब हामी लाग्छौँ कन्यामतिर
सो यो हाम्रो कन्याम है हामी बाइक पार्क गर्छौँ बेसिकली यहाँ के भन्छ कपालको लागि चाहिँ यो एकदमै फेमस छ होइन हस्बेन्ड र वाइफ आएर होइन डिफ्रेन्ट ड्रेसेसहरू ट्राई गर्छन् यु क्यान सी होइन डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट ड्रेसेसहरू पनि छ यहाँ सो इफ यु आर कमिङ जस्ट ट्राई दिस ड्रेसेस है सो अहिले म कन्यामको डाँडामा छु होइन यो भ्यू होइन र यो पुरै जति पनि देखिरहेछौ यो सबै चाहिँ चियाबारी हो र कन्याम चाहिँ चियाबारीको लागि नै फेमस छ कस्तो राम्रो भ्यू देखिरहेछ यहाँबाट कति माथि छ मन्दिर कति माथि छ टाइम कति लाग्छ आधी घन्टा ओए हेलो फेरि आउँछ सँगै आउँछ फेरि आउँदैन जाउँ जाउँ सो गाइस यहाँबाट चाहिँ आधी घन्टा लाग्छ भन्नुभयो सो गाइस अहिले आधी बाटो पनि आइपुगे छैनौँ गाह्रो भयो यार चढ्न एकदम गाह्रो भइरहेछ यस्तै छ ओह यस्तै छ सो हिँड्दै जाउँ पुगिन्छ डेस्टिनेसन पुगिन्छ मेहनत हुन्छ पसिना झर्छ तर स्यासा हुन्छ तर पुगिन्छ डिफिकल्ट रोड लिड्स टु ब्युटिफुल डेस्टिनेसन हो सही हो बाजे खास यहाँ के को मन्दिर हो यहाँ खास के को मन्दिर हो माताको के माता हो पाथिभरा ल म खोल्छु नि त चप्पल सो गाइस क्यामेरा इज नट अलाउड एन्ड सु इज नट अलाउड मिस्टेकली मैले सुज पनि लगाएर क्यामेरा पनि लिएर आएँ फर दिस आई पार्डन सो गाइस पाथिभरा आइपुग्यो होइन सो चप्पल र क्यामेरा म यहीँ छोड्छु र मन्दिरमा माताको दर्शन गर्छु देन वी विल बी ब्याक टु आवर प्लेस जहाँ मैले बाइक पार्क गरेको छु एन्ड देन त्यहाँबाट हामी बिर्ता मोड राजबिरा जान्छौँ अब एकदमै ढिला हुन थालिसक्यो 3:37 भइसक्यो र 988.6 किलोमिटर भइसक्यो तेल चाहिँ फेरि सकिरहेछ सो हामी बाटोमा कतै तेल हाल्छौँ होइन र अब यहाँबाट हामी एकदम फास्ट जानुपर्छ बिकज राजबिराज भनेको यहाँबाट अझै 200 किलोमिटर अराउन्ड होला सो गाइज लेट्स बिगिन द राइड अहिले हामी इटहरीमा छौँ र इटहरी भनेको त्यही हो अप्रोक्स 64-65 बिर्ता मोडबाट छ सो गाइज अब यो भिडियो चाहिँ यहीँ राखौँ होइन प्लिज सेयर सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु लिभ अ कमेन्ट सो दिस वाज अल फर टुडे स्टे ह्याप्पी स्टे कुल एन्ड सी यू बाइ सो गाइज यो चाहिँ हाम्रो कोशी ब्यारेज रातिमा यस्तो देखिँदो रहेछ है कोशी ब्यारेज र अब हामी हिँड्छौँ होइन